चोखो रोटी चोखो अनि भुजा जुठो अनि उनीहरूले जे त्यो खान मन लागेको थिएन होला भात खाँदा खाँदा वाका आएको थियो होला अनि भात चाहिँ जुठो होइन गाली गरेर होइन ब्राह्मणलाई हामीले पुज्नुपर्छ गाली गरेको छैन त्यो गाली गर्न खोजेको पनि होइन गरेको पनि होइन तर त्यो जसलाई आफूलाई सजिलो हुने गरे हो नि त त्यो बाउलाई हतार भइरहेको हुँदो भात पकाउनु टाइम लाग्छ चिउरा भए छिटो हुन्छ खायो होइन त्यो बेलाको संस्कार अनि अहिले आयो क्या अलिअलि त्यो समयसँगै परिवर्तन हुनुपर्ने भन्न खोज्नु भएको आमाले होइन किनभने अब भुजा चाहिँ खान नहुने भने त हुँदैन नि त अब जन्मिँदा 6 महिनामा खुवाएको भुजा चाहिँ खान नहुने हो किन हामीले छोको खान नहुने के हुन्छ त छेत्री छोको पाउन खाँदैन नि त भुजा अनि त्योसित शुद्ध हुने लिएर गयो भने बिहे गरेर होला तर बाबा तर हाम्रो तर त गाउँघरतिर ब्राह्मणहरू खानुहुन्छ मेरो घरमा त होइन कि होइन तर जो जसले हिन्दूको संस्कार गरेको ठाउँ छ नि त्यहाँ त खानुहुन्छ त चोखो हुनुपर्छ नुहाई धुवाई गरेर सफा कपडा लगाएर बनाएको हुनुपर्छ एउटा पूजाको विधिको त्यो सबै काम सम्पन्न भइसके पछाडि खानुहुन्छ कि त ब्राह्मणले आफ्नो बजै लैजानुहुन्छ उहाँले पकाएर खानुहुन्छ होइन भने चोखो गरेर बनाएको जस्तो कि फलफुल अथवा त्यो किसिमको पुरी या अचार तरकारी त्यो खानु भएको देखेको छु त्यसमा पनि व्याख्या चाहिँ अर्को छ छन चाहिँ किनभने जस्तो अब हामीहरूको त त्यस्तोमा नखाएको पनि एउटा किसिम चाहिँ किन हो भन्दा त्यो पनि थाहा छ मलाई त्यो उहाँहरूले चाहिँ नखाँदाखेरि चाहिँ त्यो हामीले त्यो गर्ने मान्छेको चाहिँ अलिक मन फोहोर रहेछ भने त्यो फोहोर मनले पकाएको मान्छेले खाएपछि त्यो खाने मान्छेको पनि मन फोहोर हुन्छ भनेर नखाएको खासमा अब यो फेरि कुरो त अर्कै छ दुईवटा कुरो हुन्छ क्या चाहिँ भने बाहिरी कुरो अर्कै हुन्छ भित्री कुरो अर्कै हुन्छ त्यो व्याख्या गर्न भ्याइँदैन नभ्याइने कुराले त्यो बाहिर त्यस्तो भएको बाहुनेहरू राम्रो त राम्रो तर नुहाएर अब हिजो बेलुका खाएको त यहीँ छ नि होइन पेटमा जे खाए पनि अब त्यो हाम्रो स्वस्थानीको व्रत बस्दाखेरि टन्न पहिला मासु भात खाएँ रे अनि मासु भात खाएर नुहाएर अब व्रत सुरु रे ओहो अनि त्यो यो त छ नि त यहीँ भन्छु मैले स्वस्थानीको व्रतमा मासु भात खान चलन छ रे अब त्यहाँ साथमा व्रत बस्नेहरूले भनेको अनि त्यो टन्न खाएर अनि व्रत बस्नेले अब नुहाएपछि नुहाएर गयो बाहिर यहाँभित्र छैन पेटमा त्यही त बाबा होइन कति ननसेन्स कुरा हेर्नु है अन्त उनीहरूलाई हुने कुरा गरेर हुन्छ हुँदैन शास्त्रको के बुल्ली मान्नु पर्यो शास्त्रमा त त्यो मासु भात खाएर बस्छ भन्ने त देखाएको छैन होला तर सुनेको छु शास्त्रमा कहिले हामी पिण्ड चढाउँछौँ नि मासको त्यो पहिला मासुको चढाउने थियो अरे अनि मासुबाट अपभ्रम अनि मास छिटो छरितोको लागि मास चढाइएको अनि निवारहरूको फेरि मासु नभई हुँदैन त्यही त जात धर्म अनुसार संस्कार फरक छ है धर्म त हिन्दू हो नेवारको पनि तर त्यहाँ संस्कार समुदाय अनुसार संस्कार फरक भनेपछि त्यो एउटै हुनुपर्ने क्या खासमा होइन त्यही त हिन्दू धर्म त्यही त सबै एउटै हुनु पर्यो त्यसको पनि त्यो नेवारको पनि मान्छे नै मर्या हो हाम्रो मान्छे नै मर्या अनि त्यसका मासु पकाउने हाम्रो छुने नहुने त्यसको बेसार पार्ने हाम्रो तेल के अरे नुन खान पोइन्टको कुरा गर्नु हाम्रो चाहिँ गल्ने चिज चाहिँ हो त्यो नुन खान पाएको भयो त्यो आमा मऱ्यो बाउ मऱ्यो अथवा स्वानी मऱ्यो रोएर धुन्धान रोगको बेलामा पिसक रोग भएको हुन्छ नुन खान पाएको भए अलिकति फुर्ती आउँदो हो नि त्यसलाई चाहिँ नुन खान दिएको छैन अब निवारहरूको चाहिँ बेसार पार्ने त्यो बेसार चाहिँ सेतो खाएर के भन्छ बेसार नपाएर के भयो नुन खाएपछि हो क्या हेर्नु है अनि जसलाई जे सही लाग्छ त्यही गरेर चाहिँ हेर्नु है यो पनि होला है धेरै बुझिन गहिरोसँग बुझ्न पाएको छैन संस्कार तर हजुरको कुरामा पनि कहीँ न कहीँ यथार्थ चाहिँ छ गर्नु चाहिँ के पर्छ भन्दाखेरि अब बाउआमालाई होस् अथवा श्रीमतीलाई होस् बाँचुन चाहिँ नरहुने उसको आँखाबाट आँसु नझरोस् मेरो कारणले टन्न खाना दिनु पर्यो जे लाउनु मन लाग्छ दिनु पर्यो बुढाबुढी भएको आमा बाउबाट एकछिन आएर बसेर कुराकानी गर्नु पर्यो श्राद्ध गरेर के फाइदा भोलि पर्सि अब त्यो मरिसकेपछि गरेको काण्डलाई मैले धेरै मान्दिनँ सुन्नु न जीवित छँदा चाहिँ आमा बुवालाई वृद्धाश्रममा लगेर राख्ने अनि आमाको मुख हेर्ने बुवाको मुख हेर्ने दिन पनि हेर्न चाहिँ यसो औपचारिकताको लागि जाने मरेपछि अनि दुनियाँको अगाडि रोको नाटक गर्ने फोटो खिचेर फेसबुकमा राख्ने अनि बिचरा आत्मालाई कति पीडा हुन्छ आत्मालाई थाहा छ हजुर रोको म हाँसेको म भित्रभित्र खुसी भइरहेछ बाहिर गइरहेछ त्यो आत्मालाई सबै थाहा छ त्यसलाई त्यो बेला नि पीडा भयो भने मरेर नै सुखी छ मरेर नि पीडा भयो नि त हो आमा यी साँच्चै अब मैले कुरालाई एकछिन मोडेँ ल जस्तो कि हाम्रो हिन्दू धर्म संस्कारमा म जस्तो व्यक्ति चाहिँ एउटा अर्धनारीलाई तेस्रो लिङ्गीलाई भगवान शिवको प्रतिमूर्तिको रूपमा लिइन्छ हजुरलाई थाहा छ हामी जस्तो व्यक्तिलाई हजुर के भन्न चाहनुहुन्छ त्यही नै भगवानै भन्न चाहन्छु नि शिवको हजुर शिवजीलाई कतिको मान्नुहुन्छ नि हजुरको प्रिय देवता कुन हुनुहुन्छ इष्ट देवता हजुरको प्रिय मेरो सबै देवता सबै देवतालाई अब मेरो मुख्य त अब मेरो लक्ष्मी पनि मान्छु होइन लक्ष्मी र बुद्ध शिव नि भइहाल्नु हो म त 12 पिछेको जपेर हेर्ने मान्छे ओहो कति राम्रो सोमबार शिवको जप्ने मङ्गलबार गणेशको जप्ने होइन
त्यसमाथि बुद्धको थपेर जान्छु। शाक्यमुनिको त झन् कहिले छोड्दिनँ। बिहानै बेलुकै शाक्यमुनिको चाहिँ नजपेको त दिनै हुँदैन, के भन्छ पाठै गर्छु मैले होइन। शाक्यमुनि बुद्धको चाहिँ त्यो जहिलेदेखि मैले गुरुसँग दीक्षा लिएँ त्यो बेला भन्दा अगाडिदेखि नै 50 सालदेखि नै हो त्यो के भन्छ ताराको र बुद्धको। शाक्यमुनिको त म अरू जम्मै छुटे पनि त्यो चाहिँ छोड्दिनँ, जहिले पनि पाठ गर्छु होइन। मलाई खर्रै आउँछ मुखैले, अनि धुप बाल्यो यसो यता त्यो पानीसानी खन्दाउँदैछ भन्दाखेरि भन्दा भइगयो पाठ आएपछि कण्ठ पारेर। अनि यो जुन छ जातपात, हाम्रो हिन्दू धर्ममा त जातपातको पनि कति विभेदहरू हुन्छ, हजुरलाई कस्तो लाग्छ? मलाई मन पर्दैन जातपात, धर्ममा जात छैन। धर्ममा जात छैन, तर यो दलित ब्राह्मण क्षेत्री त्यो तिनीहरूले छुट्याए। दलित हेरेर बा छिनालिदिन्थेँ म अहिले। दलित बनाएको कसले भन्दा तिनीहरूले आफू दलित भने किन हेर्नु है, तिनीहरूले दलित भन्नु हुँदैन नि त होइन। तिनीहरूले दलित नभनेर हामी पनि तिमीहरू जस्तै हो भनेपछि त लो हामीले ए होइन भने भए पो हो कि। अनि एक त बाहुन क्षेत्रीले दबाउने चाहिँ हो, गाउँघरतिर चाहिँ अझै पनि छिराउँदैनन् मन्दिरतिर, तिनीहरूलाई त्यो राम्रो भएन होइन। बाहुनहरूले त्यसरी हेर्नु भएन, आत्मसभा एकै हो। ऊ बेला छुट्याएको चाहिँ किन भन्दाखेरि तिनीहरू चाहिँ अलिक फोरी हुने भएर उनीहरू चाहिँ अलिक सुगर त बाहुनहरू पनि फोरी नै हुन्, किनभने दिनभरि त्यो दिनका दिन नुहाएर हुँदैन। यसो पेटीकोटको किनारमा हेऱ्यो भने यति मैल हुन्छ है। फोहोर त तिनीहरू पनि फोरी नै हुन् होइन। त्यो पखाल्दैमा हुँदैन, मन पखाल्न पर्छ। त्यो बाहिर नआओस् मलाई मतलब छैन, किनभने रोगको कारणले नुहाउनु त पर्छ बाहिर पनि, तर बाहिर जस्तै भित्र पनि सफा हो होइन। भित्र चाहिँ बाहिर चाहिँ नुहाइ धुवाइ गरेर ल ओम नमो भगवते वासुदेवाय भन्ने ए त्यसलाई भनेपछि त यहाँ छिराउँछु ल त त्यहाँ ढोकाएर छिरा गएन धर्मती। त्यो पनि शिवले बनाएको त र ब्रह्माले बनाए पनि शिवले बनाए पनि जसले बनाए भने हजुरलाई र मलाई बनाउनु त एउटै हो नि त होइन। ऊ पनि मानव हो, सृष्टि त आखिर एउटै सृष्टिकर्ताले गरेको हो भनेपछि। अनि यो जुन छ नि दलितहरूको ज्यादातर ब्राह्मण क्षेत्रीसँग उनीहरूको ज्यादा आकर्षण हुन्छ। उनीहरू ब्राह्मण क्षेत्री भनेपछि भुतुक्कै भएको देख्न पाइयो। यही कुरा मैले दलित आयोगलाई पनि सोधेँ कि दलित आयोगलाई मैले सोधेँ कि यो दलित समुदायहरू किन माथिल्लो जातप्रति यति धेरै आकर्षण हुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि दलितहरूलाई माथिल्लो जातले धेरै दबाएको भएर उनीहरूलाई चाहिँ माथिल्लो जातीय ब्राह्मण क्षेत्रप्रति धेरै आकर्षण पनि छ र तीव्र आक्रोश पनि छ भन्ने कुरा पनि गर्नुभयो। कहिलेकाहीँ दलितलाई चस्स झुकिएर मिस्टेकले केही छोयो अथवा कुनै उनीहरूको मन दुख्ने सानो व्यवहार भयो भने उनीहरू पत्रकार सम्मेलन गर्ने, नारा जुलुस गर्ने, विद्रोह गर्ने, पुतला जलाउने यस्तो बेला बखतमा दलितहरूले गरेको देखिरहेको छ। यस्तो किन गरेको दलितहरूले? तिनीहरूलाई त्यही उनीहरूले दबायो भनेर गरेको। उनीहरूलाई जस्तो कि मैले दबाएको छैन, तपाईँले पनि दबाएको छैन। उनीहरूलाई ठुलो बन्न मनपर्छ नि त, सानो जात भनिदिएको छ नि त हाम्रो। अब त्यो टाइटलै त्यो भयो नि त, सानो जात नभनेको भए हुने। अनि त्यो बाहुन क्षेत्रीले चाहिँ यो सानो जात भनेपछि अनि त्यो त्यो ठुलो बन्नलाई चाहिँ त्यो आक्रोश निकालेर अनि त्यो त्यत्रविधि गरेर अनि बाहुन जस्तो हुनु खोजेको। तर कतिपय दलितहरू पनि पढे लेखेर कति माथि ओहदामा पुग्नु भएको छ। न्यायाधीश पनि हुनुहुन्छ, न्यायाधीश दलितहरू पनि देखियो, अरू पनि थुप्रै ठुला दलितहरू पनि देखियो। उहाँले त म दलित हुँ भन्ने जस्तो व्यवहार कहिले पनि देखाउनु भएन। यो ज्यादा उफ्रिने चाहिँ कस्तो किसिमका दलित? यो दलित भन्ने त शब्दै मन पर्दैन, पहिला मलाई खारिज गर्नुपर्छ। के हो दलित होइन? अब तपाईँ म एकै हो भने त्यो दलित त्यो के भन्छ सानो जाति र म एकै हो भने तिनीहरूले दलित किन भन्ने त? त्यो आफैले आफ्नो जात नाम राखेको हो तिनीहरूले, गल्ती तिनीहरूको छ। त्यो चाहिँ त्यो जोसुकै आएर जे भने म तिनीहरूकै अगाडि भन्न सक्छु, गल्ती उनीहरू। यही एउटा कथा भनिहालौँ यही बेला। एउटा क्षेत्रीले चाहिँ के भनेछ अरे भने सार्कीलाई ल हिँड जाउँ त्यो दमाईका चिया खान भनेछ अरे। दमाई चाहिँ सार्कीभन्दा सानो हुन्छ नि त जात। दलितमा त्यो हुन्छ। यस। अनि त्यसपछि ल त्यो दमाईका चिया खान जाउँ हिँड भनेर क्षेत्रीले भनेछ। अनि त्यसपछि त्यसले सोचेछ सार्कीले चाहिँ। अनि त्यसो हे दमाईले छोको कहाँ खान्छु म जान्न म त भनेर त्यो क्षेत्रीले चाहिँ अब त्यो सार्कीलाई जाउँ हिँड भन्दैछ। अनि त्यो चाहिँ दमाई खान गएपछि अनि त्यो चाहिँ गल्ती चाहिँ कसको भयो त? त्यसको सानो जातिकै भएन? हजुर हो नि। हो, आफूले आफूलाई सानो भने हो क्या तिनीहरूले चुप्प राखेर बस्नुहोस् त। ल कसैले पनि दलित भन्ने त्यो शब्दै खारिज गरेर आजैदेखि त्यो खारिज गरिदिएर त्यहाँ भन्दैन भन्नुहोस् न तेरो जात के भन्यो भने त्यो दिन थप्पड हान्नुलाई हामीले जानेको छ त्यहाँ सोध्न आएपछि होइन। पहिले गएर म त यो जात तपाईँ कोठा दिने हो कि नदिने झ्याम्म हानेर पठाइदिन्छु म। कोठाको कुरा त आइहाल्यो। त्यो मैले सुनेको थिएँ क्या। सुन्नु न आमा, तर यो दलित प्रतिको विभेद चाहिँ क्षेत्री ब्राह्मणले भन्दा पनि दलित एक आपसमै ज्यादा छ है। दलित जाति जुन हुन्छ नि एक आपसमै ज्यादा रहेछ। जस्तो कि उनीहरूमा
जो कथित दमाई भनिन्छ उनीहरू र सार्की जात जो भनिन्छ उनीहरूप्रति पनि विभेद अनि कामी र दमाईप्रति पनि विभेद यस्तो रहेछ क्या है यस्तो उनीहरू आपसमै छ हाम्रो लागि त उनीहरू सबै दलित भित्रै पर्छन् मेरो लागि त किनभने मेरो लागि त यो तामाङ के भन्छ निवार होइन यी भयभरका गुरुङ के छन् नि सार्की दमाई कामी यी सबै एउटैमा पर्छन् किन भनौँ न यिनीहरूले सुँगुरको मासु खाइहाल्छन् भैँसीको मासु खाइहाल्छन् जाँड रक्सी खाइहाल्छन् त्यो त ब्राह्मणले पनि खान्छ नि आमा अहिले ब्राह्मणले त अहिले खाएको अझ पनि संस्कारी ब्राह्मण जो उसले खाँदैन छुँदै छुनै छ त्यही भएर त ब्राह्मण पवित्र हामीले यो सिसा गिलासा चिया नखाने बाहुन पनि छन् अहिलेसम्म हो कि किनभने स्टिलको चाहिँ अलिचोको हुन्छ अरे भनेर खानुहुन्छ अनि यो सिसा गिलासा चिया नै नखाने बाहुन पनि छन् अहिलेसम्म पहिलाको हो होइन अब अनि बाबा घरमा जस्तो दिनभरि घरबाट बाहिर हिँडेपछि कामले हिँडेका ब्राह्मण जो हुन्छन् घरभित्र पसेपछि नि आफ्नो जनै फुकालेर फ्याँक्ने नयाँ जनै लगाउने कपडाहरू सबै चेन्ज गर्ने नुहाएर घरभित्र पस्ने ब्राह्मण पनि मैले देखेको छु त्यति धेरै विधिपूर्वक त्यति धेरै पवित्र भएर बस्ने ब्राह्मण पनि छन् अनि घरबाट बाहिर हिँड्दा त कस्तो कस्तो व्यक्ति भेटिन्छ नि त महिनावारी भएको मान्छे हुन सक्छ फोहोर प्रदूषण कुजातहरूलाई मतलब विभिन्न किसिमका त्यो एउटा प्रदूषित फोहोरहरूलाई छोएको हुन्छ जसले आफू ठुलो अपवित्र भइरहेका हुन्छ त त्यही भएर नुहाएर घरभित्र पस्ने ब्राह्मण जनै फेर्ने त्यो भेटेको छु मैले सबै ब्राह्मणले जाँड रक्सी खाने सुँगुरको मासु खाने हुँदैन किन भन्दाखेरि त्यो जाँडको कुरा गर्दा समानताको युग भनेर जुन एउटा घोषणा गरिदियो त्यसले गर्दाखेरि मात्र बिगारेको नत्र भने अझै पनि जो व्यक्ति अब अहिले बाहुन छेत्रीका छोराछोरीलाई त्यो ठुलो खसीको मासु नभ्याउन्न अब जाँड नभ्याउन्न बरु सार्केहरूले छोडिसके हेर्नु है अब त्यो सार्के त भन्नु हुँदैन मलाई मार्लान् फेरि होइन तर त्यही हो नि अब सार्केले तपाईँको चिया खान जाउँ भन्दा जानुपर्छ पर्दैन कुरुको त्यो के भन्छ छेत्रीले हो भन्नु त अनि यो दलित भन्ने शब्दलाई आजैदेखि खारिज गरेर सबै हामी समान बनाएर आउनुभयो उनीहरूले आफै त्यसो भन्नुभयो मलाई चाहिँ के लाग्छ जस्तै एउटा हजुरको पुत्र हजुरको छोराले भोलि कुनै दलित समुदायको चेलीलाई विवाह गरेर घरमा लिएर आउनुभयो भने हजुर स्वीकार्नुहुन्छ बाबा यही सब हो उनीहरूलाई मैले दलित नै मान्छु किनभने हुन त मेरो परिले थाहा भयो भने अहिले हामीलाई त्यसो भनिरहेछ भने मेरो परि चाहिँ कुरे हो अनि कुरे पनि सबै थोक खाइहाल्छन् दलित पनि सबै थोक खाइहाल्छन् के फरक छ हो क्या ऊ पनि मेरो सिस्टममा मिल्दैन उनीहरूलाई त यस्तो जातभातको मतलब हुँदैन अनि अब मलाई नि हुँदैन अनिखेरि किनभने त्यो उसले पनि अब मेरो संस्कारमा सक्दैन भोलि बाबा हजुरको घरमा कोही पितृको अन्तिम संस्कार गर्नु पर्यो भने त्यो कुइरी त्यो विदेशी बुहारीले त्यो हिन्दू धर्म स्पेनिस अब म जति बाँच्छु म गर्छु मेरो के भन्छ जस गर्नु सक्छु गर्छु उनीहरूले गरे गरौँ नगरे नगरौँ मलाई के अरे वंशले गर्ला भन्ने आश पनि छैन अब आफ्नो लागि आफै गरे आफ्नो लागि आफै गरेर जाने ऊ भगवान्ले गर्छन् यत्रो वर्ष गरेको तपाईँ सिधै हो उसलाई थाहा छ नि हजुरको छोराले विदेशी विवाह गर्नुभयो गोरी राम्री देखेर के कारण होला उसलाई मन पर्यो होला के मतलब उसको बस्छ नै उही अस्ट्रेलिया बस्छ र अस्ट्रेलिया बस्ने नेपाली केटोले विवाह गर्न नेपालमै आउन हुने हजुरको छोराले चाहिँ त्यहीँको बिहा गर्नुपर्ने अनि हजुरले चाहिँ त्यहाँ मुस्लिम बिहा गरे जस्तै होला नि मेरो लोग्ने नेपाली हो मेरो लोग्ने त नेपाली हो नि त मैले त्यसो भए लौ न त के भन्छ नेपाली त हो त नेपाली भएर धर्म परिवर्तन गरिसकेपछि नेपाली भएन नि त्यो ऊ त मुस्लिम र त्यो नेपाली पनि हुन्छ नि बाबा अनि पुरी नेपाली नै हुन्छ नि त्यसले अब मेरो छोराले भएर पुरी नेपाली नसकिने रहेछ अब पुरी नेपाली मेरो परि मेरो नाति नेपाली अब के भन्छ अनि हामी यतातिर जाउँ न के अरे जुन हजुरहरूलाई थाहा छ कि छैन होइन यो केशव आचार्य भने यो उसको पास्टर रहेछ नि यो इसाई धर्मको उसलाई चाहिँ धर्म परिवर्तन गरायो भनेर 2 वर्ष कैद सजाय अनि त्यसपछि 20,000 रुपियाँ जरिवाना भएको छ अहिले हिजो न्युजमा आएको छ त्यसमा म सपोर्ट गर्छु त्यो साकालाका के भनेर भाइरल पनि भएको थियो एकचोटि केशव आचार्य त्यसलाई त्यो जेल परेकोमा म खुसी किन भन्नु न त्यसले फोर्स गरेर लाउने होइन आफ्नो मनमा इच्छा लागेपछि गर्ने हो धर्म परिवर्तन हो भने भन्नु न अब हजुरलाई जेसुकै देखाए पनि जे गरे पनि अब त्यो मन आफ्नो मनले नमानिकन त जाँदैन नि त अब मनले मानेर गएपछि होइन त्यसले त्यसरी भड्काएर फकाएर लानु चाहिँ भएन होइन तर स्वतः रूपमा आफै जान्छ भने ठिक छ
जस्तो कि केशव आचार्यको कुरा योजनाले गर्नुभयो, उहाँले गलत काम गर्नुभयो, गलत तरिकाले सोझा सिधा व्यक्तिहरूलाई ललाइ फकाइ प्रलोभनमा पारेर धर्म परिवर्तन गराउनु भयो होला, त्यही भएर उहाँ एक कानुनको नजरमा दोषी ठहर हुनुभयो। तर मेरो लोग्नेले पनि मलाई त त्यही हिसाबले ललाइ फकाइकनै मलाई तर उहाँ स्वतन्त्र घुमिरहनु भएको छ मेरो लोग्ने त। मैले छोडेको होइन बाबा, मेरो लोग्नेलाई किन होला कानुन नै लाग्दैन। कति ठुलो ठुलो क्राइम गर्दा नि ऊ स्वतन्त्र सम्मानित व्यक्ति भएर बाँचिरहनु भएको छ। उहाँलाई त मान्छे नै मारे पनि मेरो लोग्नेलाई छुट छ जस्तो। इज फन्टास्टिक गाई, किनभने भगवानले छुट नदिकन त छुट हुँदैन नि त। एक दिन न एक दिन त त्यसलाई पनि समाइहाल्छन् भगवानले। होइन मैले चाहिँ अब उसलाई जे जति सजाय हुन्छ अल्लाह ताआलाले उसले गरेको गल्तीको सजाय उसलाई दिनुहुन्छ भन्ने कुरामा म विश्वास छु। म कानुन नेपालको कानुन भर गर्दिनँ, भगवानले त्यही हाम्रो भोलिले गर्नुहुन्छ। आधी भोलि आधी भोलि नि नारे पार्वती होइन। अनि त्यसपछि त्यो अर्धनारेश्वर पनि भन्ने, अनि तर एउटै हो है, अल्लाह ताला पनि एउटै हो। किनभने अल्लाह हुँ भनेको छ, अल्लाह हुँ, अल्लाह भने ऊ, हुँ भने म, अब अल्लाह हुँ, म नै ऊ हुँ। तर इस्लाम धर्ममा सिर्फ अल्लाहलाई पुज्छौँ, बाँकी त्यहाँ 33 कोटी देवी देवता पनि हुँदैन। अल्लाहले के भन्नुभएको छ भन्दाखेरि सारा सृष्टि मेरै सिर्जना हो। यो जो हिन्दू जो ढुङ्गालाई पुज्छन् यो मन पराउनु हुन्न। ढुङ्गा पुज, आज ढुङ्गाले के पुज्छन् हिन्दूले, भोलि त्यसैलाई पूजा गर्छन्। त्यसलाई चाहिँ कसैले के भनेको छ भन्दाखेरि त्यो मूर्ति मान्छेले बनाएको मूर्ति मान्छेभन्दा ठुलो कसरी हुन्छ? त्यही त हिन्दूमा पुज्नु पर्दैन होइन भन्नुभएको छ कसैले पनि। तर त्यो पुज्ने भनेको चाहिँ हाम्रो भाव हो क्या। किनभने मान्छेले अब हजुरले एकदम हजुर र मेरो अथवा मेरो हजुर र योजनाको अहिले त्यहाँ ल पऱ्यो भनेदेखि त्यहाँ भगवान् ती छ के। अब ढुङ्गा पनि पुज्नु पर्दैन, अब अल्लाह पनि जानु पर्दैन, शिव पनि जानु पर्दैन हो। अनि त्यसपछि एकछिनपछि त ठाठो पर्छ त्यो छुट्टीको ल भगवान् भनेर कहाँ जाने त भन्दाखेरि त्यो ढुङ्गामा गएर लो भगवान् त्यसो भनेको छ भन्नुलाई त्यो आधार हो क्या, साँच्ची होला। अनि हिन्दू धर्ममा चाहिँ सबैलाई पुजिन्छ, कुकुर बिरालोदेखि लिएर सबै जति पुजिन्छ। विषालु सर्पलाई पनि नाग देवताको रूपमा पुजिन्छ होइन। इस्लाममा चाहिँ त्यस्तो छैन। इस्लाममा चाहिँ सिर्फ अल्लाह, अरू कसैलाई पुज्नु नै पर्दैन, कसैको अगाडि शिर झुकाउनु पनि पर्दैन। त्यो भनेको डाँडे होइन, हामीले सबैलाई शिर झुकाउनु पर्छ, सम्मान गर्नुपर्छ। हामी शिर कसैलाई झुकाउनु पर्दैन, म झुकाउँदिनँ, शिर झुकाउनु हुँदैन मलाई। म तपस्या गरेर बसेर अनि कति वर्ष भइसक्यो होइन। अनि त्यो एकचोटि नक्सल भगवती गरेर यसो ढोकेको, उठ्न नसकेर पेटमा गाँठो पऱ्यो। त्यहाँदेखि म कोही भगवान्लाई ढोक्दिनँ निग्रेर यस्तो नमस्कार गर्ने अथवा मुखले भन्ने। अनि त्यसपछि 33 कोटीलाई मान्नु पर्दैन, एउटालाई मानेपछि 33 कोटी नतमस्तक हजुरको पेटले शिर झुकाउन सक्दैन, तर आत्मादेखि नतमस्तक भएर त्यो व्यक्तिप्रति एउटा श्रद्धा भाव त राख्नुहुन्छ नि। व्यक्ति नै चाहे त्यो मूर्ति बनाइएको ढुङ्गा होस् कुदिएर, चाहे त्यो कुनै किसिमको भगवान्को आकृति भएको काठको जेसुकै होस्, तपाईँको जस्तो आत्माले उसलाई भगवान मानेर तपाईँ ढोग्नु त हुन्छ नि त, हरेक कुरालाई ढोग्नु हुन्छ। तर इस्लाममा उता त साक्षी मात्रै हो, त्यो त यहाँ छ त यहीँ ढोग्या त्यसमा भने होइन। अनि के भनिस् अरे इस्लाममा? के इस्लाममा चाहिँ अल्लाह ताला बाहेक बाँकी कसैलाई पनि ढोग्नै पर्दैन। त्यो पनि नाइस हो। किन भन्नु, अब त्यो एउटालाई हामीले मान्ने बित्तिकै पुरैलाई चाहिँ त्यसले पालन पोषण गर्छ नि त। हामीले पालनकर्ता हो। अनि त्यो पनि सही छ, भनिएको छ है कुरान अनुसार, त्यो पनि सही छ। अनि अब हाम्रो यसमा चाहिँ कसरी व्याख्या गरिदिन्छु मैले भनेदेखि, अब एउटा देवता त श्रीमान भयो होला, बेगरी बिहे नगर्दाखेरि बाउ थियो होइन, घरमा माइतीमा। अब बाउ देवता थिए, आमा देवता थिए, त्यसपछि बेगरी श्रीमान देवता भए। अब श्रीमान देवता भयो भने बाबालाई फेरि छोड्नु भएन, तिनीहरूलाई पनि मान्दै गर्नु पऱ्यो। फेरि भाइ बहिनीलाई छोड्नु भएन, मान्दै गर्नु पऱ्यो। फेरि मामालाई छोड्नु भएन, फेरि माइजूहरू काका काकी त्यो सबैको चाहिँ 33 कोटी हुन् क्या। अनि त्यो श्रीमान चाहिँ एउटा छ नि अब मुखे, त्यो चाहिँ तपाईँको कुन मुखे देवता हो त्यो देवता भयो। ती अरू अल द फ्यामिली छ नि त्यो चाहिँ 33 कोटी त्यही हो क्या यहाँ हो। हिन्दूमा चाहिँ श्रीमानलाई पतिदेव मानिन्छ, इस्लाममा श्रीमानलाई पतिदेव मानिँदैन। अब कसरी पतिदेव भन्ने उहाँ के भन्छ, टन्नै छोपेर बाहिर जानुपर्ने, घरमा बस्नुपर्ने छ, लिस्टले भुत्तो के भाव हुन्छ के कोही पतिदेवता। ओ माय गॉड, यहाँ हाम्रो जस्तो खुल्ला छड्के तिलरी लाएर यहाँ के भन्छ 7 तोलाको के रानी हात लाएर हिँड्ने भए पतिदेव भने त्यही लाउनलाई पतिदेव भने हिन्दूमा पनि ल्याइदिन्छ नि त। ल्याएन भने कहाँ भन्छ नि त्यहाँ हो कि भन्नु न, पुरा सही छ नि होला कि होला कि आई डोन्ट नो, तर होला कि बट आई नो चाहियो भने
मात्रै त्यस्तो विधि गर्छ न त अलिपछि त त्यही थाङ्ने माग्ने आफ्नो घरको काम त्यही रिपिटेसन त्यही गर्दा गर्दा भकाइरहेर हुन्छ अनि त्यो कसैले पल्लो घरकीले त्यस्तो लाग्छ नि ल अब चाहिँ त्यो पोइको खातिरदारी खुब हुन्छ भरे त्यो लाउनको लागि श्रीमानलाई खुसी बनाउने रिसाउने छिमेकीको त्यो राम्रो चिज देखेर किन्नलाई हिन्दूहरूमा ज्यादातर त्यो हुन्छ किनभने अब त्यो लाउन उनीहरूलाई इच्छा हुन्छ अब मुस्लिमको त लाउनै परेन पुरै टन्ने छोपेर के देखाउनु छ अरे लाउनु नसुन्छ लाउनु देखाउनु पाइयो अनि केलाई पतिदेव भन्ने यो इन्टरभ्यूले भोलि हाम्रो के हालत होला सडकमा हामी हिँड्नै नसक्ने भयो भने भोलि गरौँला किनभने अहिले हामीले जे बोल्यौँ भगवान् यहाँ छन् होइन जो प्रेजेन्टमा बस्छ नि त्यहाँ अहिले भगवान् यहाँ छन् भोलि हुने भोलि देखा जाएगा नि भरे म जाँदा जाँदै यहीँ बाटा ठेस लाएर मऱ्यो भने भोलि कहिले देखाएको मैले देखाएको छैन भोलि नेपाली समाज विद्रोही बनेर हामी विरुद्ध जुलुस आयो भने हजुर सहन सक्नुहुन्छ गर्न सक्नुहुन्छ पुरा किन प्रतिकार गर्ने पुरा काठमाडौँ उर्लेर आयो भने नमस्कार म त गरेर बसेपछि जान्छ पर्ने बाबा के गर्नु आफै पहिला हारिदिने नि अब त्योसित म जित्छु भनेर लौ त भनेर गएको भए पो अनि झगडा पर्नु अब त्यो त्यत्रो उल्लेर आयो भने मुस्कुराएर हस् हजुर के गर्नु सक्छ धर्ममा चोट पुग्ने काम गर्यौं कि कुनै मुस्लिम समुदायको महिलाले अहिले हाम्रो इन्टरभ्यू हेरेर रहेछ भने कतै उनलाई उहाँको भावनामा चोट पो ठेस पो पुग्छ कि हामीलाई यस्तो कति रमाइलो भनेको भन्छन् मुस्लिमहरूले बिचरा उनीहरूको त्यत्रो तिरले सिरियल लाउने रहेछ थर्ड के लाउने रहेछ देखाउने रहेछ हाम्रो हेरा छोड्नु पर्यो कस्तो बेला जन्मेछ मुस्लिम काममा बाबु त्यो पनि आफ्नो कर्मको हुन्छ फेरि हेर्नु है किनभने त्यो बुद्धको किताबमा लेखाएको छ कुन कर्म गर्दाखेरि तर त्यो मैले अहिले बिर्सिसकेँ पढ्दा मैले पुरै पढाएको छ अनि कुन कर्म गर्यो भने कस्तो ठाउँमा जन्मिन्छ भनेर चाहिँ त्यो लेखेको छ क्या त्यसमा त्यो मुस्लिममा जन्मेर अनुहार देखाउन नपाउनु पनि तिनीहरूको होला भाग्य उनीहरूको होइन अब हाम्रो भाग्य यस्तै थियो एउटा संरक्षणको लागि सुरक्षाको लागि पनि हो एउटा कहिलेकाहीँ हामी जसरी हिन्दू महिलाहरू खुल्ला बाहिर हिँड्छन् त्यो हेर्दा दुनियाँ पुरुषहरूको कुनजर हामी माथि लागिरहेको हामीले पुच्छ कुकुरले यहाँ सुनेछु कुकुरले पुच्छर नहल्लाइकन कुकुर पछि लाग्दैन भने चाहिँ एउटा है किन भन्नु न अब त्यो उसले अलिकति हिंस नदिकन त्यो केटा पछि लाग्ने कसरी लाग्ने किन लाग्ने त्यो छ कुरो उसले हेर भने सुन्नुहोस् न एउटा सत्य कुरा बताउँछु म कोही केटोलाई पनि त्यो हजुरले भनेको जस्तो चान्स दिन्न छन् मन्त्रालयका वरिष्ठ सचिवहरू छन् दुनियाँ केटाहरू छन् नेता छन् मेरो पछाडि मैले त उनीहरूलाई चान्स दिएको छैन म त ओपनली बोल्छु कि म त तेस्रो लिङ्गी हो मेरो शरीर पुरा महिलाको जस्तो पनि छैन भनेर भन्छ तैपनि उहाँहरू मैले हत्या गरेर स्वास्नी छोडेर आउनुहुन्छ अनि उनीहरूलाई त मैले त्यसको म भनिदिन्छु त्यसको अहिले म व्याख्या गरिदिन्छु घरमा त स्वास्नी छँदैछ घरै गएर दङ्ग परिहाल्छ अनि अहिले एकछिन त हजुरसँग एक रात बिताएर छोड्ने हो तपाईँसित पसिना लगाएर कसित लाग्छ त्यो कस्तो रहेछ भनेर उनीहरूलाई चाख्न लाग्यो म पेट पनि बोक्दिनँ भोलि झन्झट पनि हुँदैन पनि होला तपाईँ अब खाने मान्छे हुनेछ नि त किनभने के अरे अर्धनारेश त्यस कारणले हेरौँ न कस्तो रहेछ अर्धनारेश स्वाद चाखौँ न त अनि यसको हेरौँ न त कस्तो रहेछ बडीको पार्ट कस्तो हुँदो रहेछ यसको के चाहिँ एक्स्ट्रा रहेछ यससँग म कतिको सन्तुष्टि हुन सक्छु श्रीमतीसित कोही सन्तुष्टि हुँदैन त्यो बिहा गरेर ल्याएको दिन भयो होला त्यो भेट्दै कुरा हो सधैँभरि एकै किसिमको भोजनले मान्छेलाई खुसी दिँदैन भने जस्तै हो त्यो श्रीमान कहिले पनि त्यसले जतिसुकै 7 चोटि यहाँ मेरो किर्री अगाडि किर्री हालेछ भने पनि त्यो स्वास्नीसित खुसी छ भने म पत्याउँदैन ल त्यसो भए अझ बच्चा पाएपछि त झन् खुसी नहुन्छ अनि दोस्रो कुरा त्यसो भएदेखि त श्रीमती पनि त श्रीमानबाट असन्तुष्टि हुने हो किन श्रीमतीलाई पनि त त्यही किसिमको रहर हुन्छ श्रीमतीको दुई खाले हुन्छ हेर है एक खालेलाई रहरै हुँदैन त्यही कस्तो इन्भाइरोमेन्ट हुन्छ भन्दा घरको काम अनि माइतीको इज्जत घरको इज्जत दुइटा छ अनि पुरै काममा भिजेर त्यसलाई त त्यो शिरमा नै झर्को लाग्छ अब यहाँ बाहिर सोच्ने फुर्सदै छैन यस भन्नु खोजेको थिएँ छोराछोरीले स्याहार्नु कि त्यो गोथाङ्ना गरो उता लुगा सुकाउने उता लुगा धुने उता घर पुस्ने उता भाँडा माझ्ने उता त्यो गर्दै खाजा बनाउने बेला हुन्छ त्यो गर्दै भात पकाउने बेला हुन्छ त्यो गर्दै थाकेर गएर शिरमा नआइदिए हुन्थ्यो यो मेरो कोठामा भन्ने भइसक्यो हुन्छ उसलाई त्यतिखेरसम्म अनि त्यसले के सोच्ने भन्नु त अर्को पुरुष त सोध्ने त कल्पनै गर्दैन त्यसले अन्त अर्को पुरुष खोज्ने भने चाहिँ अब यही छाडा भएर भने त भन्नु मिल्दैन होइन तर यी बाहिर हुन्छ नि त्यस्तै गरेर फिरन्ती टाइप छाडाहरूले नै हो छाडा ती छाडाहरूले मात्रै हो त्यस्तो व्यक्तिहरूलाई चाहिँ बेबिचारी भनिन्छ हो तिनीहरूले मात्रै हो होइन
त्यो त 25 होला किनभने 75 त्यो छैन 25 अलि 25 हाले टाले 25 बिग्रेका 50 त्यो त अनि त्यो भाग लाएर हुन्छ नि त हजुर हजुर गाउँतिर गएर कहाँ त्यस्तो सोच्नु हुन्छ त्यो घरको काम गर्दा गर्दा हो कि भन्नु त कि चाहिँ गाउँको मान्छेले भ्याउँदैन कि चाहिँ कोही विदेश गएकाले भयो भ्याउँछ हो क्या अनि गोठाले जाने अनि त्यो पनि आउने यसको नि ल श्रीमान बाहिर गएको छ हामी नबोलौँ कि आमा यहाँभन्दा उता हामी यो विषयमा नबोलौँ बिकज हामीले समाजको केही मूल्य मान्यतालाई पनि ख्याल राख्नुपर्छ होइन समाज कस्तो छ कतातिर हामीलाई थाहा भइसकेको ल सुन्नु न यहाँ अर्को दुईवटा कुरा छ अब त्यहीबाटै हामी आएको त्यसमा लाज मान्नुपर्ने कुरै छैन हो कि नि भन्नुहोस् त त्यहीबाट हामी आएको त्यसमा लाज मान्नु पर्ने कुरै छैन हामीले पाएका ती केटाहरू तिनीहरूसित लाज मान्नु पर्ने कुरै छैन हामीले पाएर त्यत्रोबाट हामी जे नि गर्न सक्छौँ ए कसलाई हेपेको त होइन मलाई पनि के हुनेछ भन्दा एउटा गालामा हान्यो भने अर्को थाप्नु हुनेछ म त्यस्तो खालको होइन एउटामा हान्यो भने त्यसलाई 2 थप्पड हानेर हिँड्ने खालको 2 थप्पड आज हान्दिनँ पायो भने भोलि त्यसले हेर्दैन अब आज अर्को पनि गाला थाप्यो भने भोलि आउँदैन अन्त नि प्रत्येक दिन हान्न आउँछ अर्काको रिस पनि पोख्न आउँछ मेरो विषय अर्कै छ जसले जे भन्यो हजुर युनिक हुनुहुन्छ मलाई खुसी लाग्यो हजुरलाई यसो गर्ने यहाँ यति बोलिसक्यो हृदयको हुनुहुन्छ मैले यहाँ जति बोलेको नि अब मलाई यसले पछ्याउँदैन किनभने भरे घर गइसकेपछि मेरो आफ्नो छ चाहिँ यहाँबाट निस्किने बित्तिकै अब मेरो कति बेला म ध्यानमा बस्ने भन्ने कुरा सोचेको हुन्छ अनि कति बेला मेरो सबै सिद्धिन्छ अब म ध्यानमा बस्ने ध्यानमा बसेपछि बाहिर संसार नभएपछि के मतलब मलाई भोलि त्यहाँ आएर त्यही छिनारले मान्छेले भने मलाई चिन्ता छैन मर्नुमा ठिक परेर 14 वर्ष भइसक्यो 16 भयो 14 नै त्यस्तो किन भयो भन्दाखेरि 100% ग्यारेन्टी नै जन्मिएर मर्ने अरू बिजाको त लफडा मात्रै त्यो त हो मृत्यु निश्चित छ शाश्वत सत्य पनि मृत्यु हो हामीले जिन्दगीभरि जति पनि काम मेहनत गरेर रगत पसिना बगाएर कमाएको सफलता उपलब्धि त्यो क्षणिक हो त्यसले हामीलाई मृत्यु पश्चात त्यो किसिमको एउटा हुन्छ नि एउटा के भन्छ मोक्ष पनि दिँदैन कुनै त्यो क्षणिक खुसी त्यसको कुनै दीर्घकालीन उपलब्धि पनि हुँदैन है म एउटा कुरा सोध्न मन लाग्यो हजुर यति राम्रै हुनुहुन्छ हजुरलाई अझै पनि कति केटाहरू पछि लाग्छन् कि जिस्काउँछन् नि लाग्छ नि अब त्यसको कसले जवाफ दिन्छ र मेरो कुरो अर्कै छ हैन हजुर इग्नोर गर्नुहुन्छ किनकि हजुर त्यो बाटोमा पनि हुनुहुन्न मलाई मन छैन ओसोले पनि भन्नुभएको छ म ओसोको पनि फलो गर्छु किनभने ओसोले भन्नुभएको छ 14 वर्षमा सुरु हुन्छ सेक्स अनि के भन्छ 28 वर्षमा जवान हुन्छ 40 वर्षमा निमन हुन्छ 40 वर्षभन्दा माथि उपरान्त गर्न हुँदैन सेक्स गर्नै हुँदैन 40 गते धर्म मानेको मान्छे भए र उसले फुल्ली जिन्दगी जिएको भए रमाइलो गरेर जिन्दगी जिएको कुनै पनि धर्ममा जाने गरेको म एउटा कुरा गर्न चाहन्छु कुनै पनि धर्मप्रति खासै त्यति गहिरो अध्ययन नगरेको या कुनै पनि धर्म नमान्ने मान्छेमा पनि एउटा मानव धर्म ऊ भित्र भइरहेको हुन्छ हैन पनि त्यो मानव धर्मलाई निभाइरहनु पनि एउटा धर्म नै होइन मानव धर्मलाई कसले निभाइछ यहाँ ल्याउनु त एउटा मान्छे मेरो अनि त्यो धर्म निभाउने ल अनि म त्यसलाई पैसा राखेर ढोग्छु सुन्नु न यहाँ अहिले हजुरले भन्नुभयो नि कुरोमा कुरो निस्किँदा भन्न केही हुँदैन म त लाज मान्ने मान्छे होइन अब यहाँ के रहेछ भन्दाखेरि अब मैले त सोचेको थिएँ यसो धर्मको कुरा सोध्ला होइन अब म त धर्मको मान्छे अनि धर्मको कुरा सोध्ला भने त 75% मान्छेलाई त्यही कुरा छ हेर्नु है फेसबुकमा होइन फेसबुकमा 75% मान्छेको समस्या धेरै छ 75 भनेपछि याद आयो 75 वर्षको एकजना मान्छे छ पाटनमा अनि नाम चाहिँ भन्दिनँ म होइन त्यो मेरो बहिनीले पढेको मेसेज त्यही पनि म त हेर्दिनँ थिएँ म चाहिँ अब त्यो अहिले आज बिहान मैले खोलेकै छैन अघि नै आउनु बेला 12 बजी एकचोटि 8:30 बजी कति बजी एकचोटि झुलुका खोलाएको थिएँ 10 मिनट त्यही पनि त्यो ड्राइभर नआइपुग्यो भएर अनि मैले खोलेकै छैन खोलेपछि लाइन त्यो भ्याइँदैन दिएर पनि जवाब होइन समय हुँदैन अनि मेरो त्यसमा लागेपछि फेरि त्यो 5 मिनट गयो जस्तो पनि 1 घन्टा भइसक्यो न भनेर अनिखेरि त्यो के भन्छ मेरो बहिनीले जवाफ दिने अनि के भनेछ नानी भने त 75 वर्षको ऊ अनि अझै उसलाई चाहिँ श्रीमतीसँग सन्तुष्टि नभएर रे 75 वर्षको मान्छेलाई श्रीमतीबाट सन्तुष्ट नभएर अब खोजे चाहिँ के अब चाहिँ अनि त्यसलाई चाहिँ के जवाफ दियो भने भन्दा घर कतिवटा छ सोध भने दुईटा छ भने दुईटा भएदेखि एउटा श्रीमतीलाई दिए एउटा घरलाई र एउटातिर कोही ठुलो गुरुहरूको आश्रममा उसलाई त्यो घर दान गरेर त्यही आश्रममा गएर ध्यान गर भन् भनेर लेखिदिए भन् भने मैले त्यहाँबाट भनेको छैन त्यसले यस्तो मात्रै पठायो भने त्यो व्यक्ति कतै टिचर हो पूर्व टिचर हो के थाहा मलाई भर्खरै चिनेको त्यो फेसबुकमै मान्छे देखेकै छैन
मलाई पनि सामाजिक सञ्जालमा यो किसिमका व्यक्तिहरू धेरै आउँछन्। ठुला धेरै पढे लेखेका व्यक्तिहरू झन् यस्तो किसिमको पातकी एकदम सडेका। उनीहरूले मलाई चाहिँ भन्न सक्यो होइन डाइरेक्ट होइन, तर अनि कोही छ कि तपाईँको नजरमा ए तेरो त्यहाँ श्रीमती खोज्नु बसे हो केटी होइन भनेर अनि त्यसलाई त्यस्तै खालको रत्न पार्कमा जाऊ भनिदिनुहोस् न, दिउँसै पाइन्छ। श्रीमती खोज्ने केटी खोज्ने कारखाना होइन यो, यो त धर्म सिकाउने हो भनेर मेसेज गर्दैछु कोहीले क्या, कोहीलाई मैले गर्दै गर्दिनँ, कति त्यस्तो आइसीमा बस्दै गर्दिनँ होइन। अनि त्यसपछि सबैको समस्या भनेर कतिलाई त गरेँ। अनि समस्या भनेको अहिले पैसा र त्यही सेक्स र पैसा, त्यो दुईजना संसारमा जे जति भइराखेको छ ज्यादातर यही दुईटै भएको छ। अब अहिले गरिबलाई के हो भन्दाखेरि झन् कोरोनाले गर्दा झन् गरिब भए, पैसाको खाँचो, अब कोहीलाई जागिरको खाँचो छ, कोहीलाई पैसाको खाँचो छ, कोहीलाई श्रीमतीको खाँचो छ, अब भगवान्को खाँचो त कसैलाई छँदै छैन। त्यही त मुख्य कुराको खाँचै नभएको छ पछिसम्म छैन। कसरी चाहिँ दिएको हुन्छ भन्नु त? त्यही त आमा त्यस्तो छ। योजना टाइम कति भयो? धेरै लामो मान्छे बोल्न त बोल्यो लामै हल्का एडिट पनि गरिन्छ होला नि त। हल्का एडिट गरिन्छ। ल अरू केही कुरा छ विशेष छुटेको? हजुरलाई कुरा त कति छ? मलाई त हजुरलाई भेटेर खुसी लाग्यो र फेरि पनि यस्तै गरी भेट्न पाऊँ, मनका कुराहरू खुलेर यसरी सेयर गर्न पाऊँ, हजुरको खुला हृदयबाट जति पनि कुराहरू सुन्न पाएँ, मलाई निकै खुसी लाग्यो। मन हल्का भयो होला? मलाई मन पनि हल्का भयो, मलाई एकदमै इन्जोय भयो। एकदम के भन्छ खुसी लाग्यो। अनि अब अर्को चाहिँ धर्म अनुसारले चाहिँ कसरी भन्दाखेरि हजुरको कुनै न कुनै जन्ममा मुस्लिम धर्मको अलिकति केही बाँकी थियो होला, त्यही भएर अब हजुरलाई त्यहाँ मुस्लिम केटा भेट भयो, उताबाट धर्ममा लैजायो। अनि उसको काम अब तपाईँले फेरि यता भन्न त भने मैले यता मान्नुपर्छ, यता पनि अलिअलि त मान्नु पऱ्यो आफ्नो हो, तर तपाईँले फुल्ली मुस्लिम माने हुन्छ, किनभने उहाँको काम भनेको हजुरलाई हिन्दूबाट मुस्लिम बनाउनु मात्रै रहेछ क्या, त्यसरी माध्यम पुलको काम गरे भनेपछि मैले मेरो पतिको सम्मान गर्नु पर्यो। पतिको होइन, पतिको धर्मको चाहिँ गर्नु पर्यो, धर्म लाग्दैछ नि त। पति मेरो जो पति हुनुहुन्छ मेरो लोग्नेले त मलाई कलमा इस्लामिक धर्म संस्कार अनुसार विधिपूर्वक त्यो मन्त्र पढाएर मलाई मुस्लिम बनाएको हो नि त। अनि जे भए पनि ऊ त मेरो लागि एक किसिमको गुरु पनि भयो। के भन्ने मैले उहाँलाई अब त्यही सम्मान त जसले मलाई इस्लामको यत्रो उज्यालो ज्ञान दियो, मैले उसको सम्मान गर्नु पर्यो। अब त्यो सम्मान गर्नु पर्यो, ज्ञान दियो भन्दा पनि तपाईँ मुक्त भोगी भएन भन्ने कुरो हुन्छ, किन जसले तपाईँलाई मुक्त गराउँछ त्यो चाहिँ तपाईँको भगवान हो होइन। मुक्त त भएको छैन होला, मुक्त भएको छैन म त धेरै झन् अझै बन्धन र धर्म भनेको जहिले पनि अलवेज बन्धन। मैले लोग्नेको साथ पाउन सकिनँ, लोग्नेको माया पाउन सकिनँ। हजुरले भन्नुभयो नि पैसा र सेक्सको लागि मात्र प्रयोग गर्छ, मेरो लोग्नेले पनि मलाई त्यही नै गरेको। उसलाई मुस्लिमको सङ्ख्या बढाउनु थियो, मलाई मुस्लिम बनाइदियो। उसलाई सेक्स चाहिएको थियो, सबै पायो। मेरो पैसा चाहिएको थियो, पैसा पनि पायो। अब सबै स्वार्थ सिद्ध भएपछि धेरै गलत कामहरू गर्यो अनि छोडिदियो। अब म मेरो लोग्नेको सम्मान लोग्नेको गर्नु पर्दैन, भगवान्को मात्रै गर्ने। अब म मेरो लोग्नेलाई के भनौँ? अब के भन्नु पर्दैन, गाउँले साधारण बाबा गाउँले अब जतिसम्म एकचोटिमा लोग्नेलाई भेट्न पनि मैले भेट्नु पर्ने छ। यस्तो अब जति लोग्ने कहिले हुन्छ भन्दाखेरि जति तपाईँलाई त्यो उसको जेठीले दिएछ नि सम्पत्ति अथवा जेठीको होस्, अब एक दिन तपाईँ आउनु पऱ्यो, एक दिन जेठी कहाँ जानु पऱ्यो, एउटा घर तपाईँलाई बनाइदिनु पऱ्यो, एउटा जेठीलाई बनाइदिनु पऱ्यो, एउटा साडी तपाईँले किनिदिनु पऱ्यो, एउटा उसलाई किनिदिनु पऱ्यो। गऱ्यो भने त्यो श्रीमान हजुर नमस्कार भन्नु पऱ्यो, होइन भने श्रीमान चाहिँ छिमेकी अब उता। मैले मेरो लोग्नेलाई बलात्कारी शोषक भन्दा हुन्छ त? भन्नु हुँदैन, त्यो तपाईँ नभइकन त्यसले कहाँ बलात्कार गर्यो? तपाईँ नगए केही हुन्थ्यो बाबा? मैले आधी त तपाईँको गल्ती हुन्छ, 50% हुन्छ जहिले पनि 100%। अलिकति म पनि बलात्कारी, अलिकति ऊ पनि बलात्कारी। ओहो नो नो आधी होइन, 50 हजुर 50 हो। किन भन्नु न, अब हजुरले मलाई त मेरो लोग्नेले त फकाइ फुलाइकन मेरो सोच फाइदा उठाएर प्रयोग गरेर तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो बेला? नै त्यतिखेर त मेरो पत्र पत्रिकाले चरित्र हत्या गरेर मानसिक कमजोर मानसिक अवस्थाको फाइदा उठाउनु भनेको शोषण गर्नु होइन त। त्यो तपाईँको भावनाले चाहिँ भावले मात्रै त्यो तपाईँ त्योसित जोडेको। त्यो तपाईँले चाहिँ भन्नु हो के भन्दाखेरि सबैले मलाई यत्रो हेला गरेको, कति राम्रो लाउन कस्तो माया गरेर चाहिँ त्यसलाई त्यो अहिले त्यसो गर्छ भने त्यही बेला घुसा हाल्नु थिएन के बाबा? यस नराम्रो कुरा पछिको हामीले थाहा हुँदैन नि त। हामी त दूरदर्शी होइन, हामीले त उसको मायामा भुल्यौँ होइन। महिलाको मन कोमल हुन्छ, महिलाले सधैँ पुरुषलाई संरक्षण र दिमागले सोच्छ, हजुरले दिलले सोचेर
त्यो भएको मात्रै हजुरको उमेर कति थियो भनौँ त त्यतिखेर म 27 वर्ष ए इसिन होइन म बालिग भइसकेको थिएँ किनभने तपाईँ 18 भन्दा 15 भन्दा 18 भन्दा मुनिको हुनुहुन्थ्यो भने 100% त्यसकै गल्ती हुन्थ्यो त्यो केटाको अब तपाईँ 20 नागेपछि हजुरको आधी 50% हुन्छ त्यो केटाको 50% हुन्छ पुरै उसको हुँदै हुन्थ्यो अब त्यसो भएदेखि एउटा कुरा फाइनल्ली मिडियाको अगाडि बोलिदिनुहोस् कि मेरो लोग्नेको म प्रतिको दायित्व के छ त आमा अब दायित्व त्यही पहिला जे भनेको छ त्यही छ उसले तपाईँलाई के भनेर बेगरेको थियो त्यो सबै दिनुपर्छ हो उसले दिएन भने अब मैले के गरौँ उसलाई अब छोडिदिउँ कि अब दुईवटा हुन्छ कुरा कि छोडिदिउँ कि अंश लिउँ चटक्कै चटक्कै छोडिदिउँ अनि उसले माया गर्दैन भने किन पछि लाग्ने किन पछि त लाग्ने किन तपाईँको किन जीवन बर्बाद पार्ने तपाईँको जिन्दगी भनेको त्यसमा अल्झिनलाई होइन क्या अर्धनारेश्वर भनेको आफैमा पूर्ण छ मैले किन भन्दाखेरि यो कुण्डलिनी भन्ने एक थरी हुन्छ नि त्यो ध्यान है अनि त्यसपछि कुण्डलिनी हाम्रो पार्वती चाहिँ यहाँ तल नाभिमा हुन्छ होइन अनि त्यो मूलाधारमा पनि भन्छ पहिले अनि त्यो पार्वतीलाई उठाएर ल्याएर यहाँ शिव हुन्छ माथि अनि यो शिवमा मिलाएपछि मिलन भएपछि अर्धनारेश्वर हुन्छ बल्ल अनि अब त्यसलाई सेक्स चाहिँदैन अब त्यो अलरेडी के भन्छ परमात्मा होइन अब तपाईँहरू जन्मिँदै परमात्मा थिए त्यो त अब कसरी त्यसो हुन्छ मलाई थाहा छैन हो भनेपछि उसले म माथि यतिसम्मको अन्याय अत्याचार गर्नु शोषण गर्नु अधार्मिक काम गर्नु उसलाई पाप त धेरै लाग्छ नि मजाले पाप लाग्छ किनकि हामीलाई त कसैले खुट्टामा लाग्यो भने त ढोक्छन् क्षमा माग्छन् भगवान सम्झेर ढोक्छन् भने उसले त मलाई अलिकति मैले बुझ्न सकिनँ हजुरहरूको कुरा किन भन्दाखेरि यो चाहिँ मैले यसो सोच्दाखेरि त्यो पूर्वजन्ममा चाहिँ यो घरबारदेखि एकदम विरक्त भएर डिस्टर्ब भएर सारा चाहिँदैन यो घरबार मलाई भनेर चाहिँ यो जुनी पाएको हुनुपर्छ भन्ने आइडिया छ होइन अनि अब यो जुनीमा किन खोज्छन् मान्छे फेरि भन्ने फेरि अर्को आइडिया छ यो विषयमा मैले पनि बुझेको छैन किनभनेदेखि तपाईँ भनेको अब तपाईँ आफैमा पूर्ण हो क्या अब हुन त हामीसित आदि पुरुष आदि महिला त पहिल्यै हुन्छ किनभने आमाको यहाँ नाभिमा हुन्छ बाउको यहाँ तालुमा हुन्छ होइन सेतो अनि मर्दाखेरि पनि आमाको माथि आउने बाउको तल आउने यहाँ हृदयमा आएर मर्ने मान्छे होइन एउटा कुरो त्यो छ अनि अर्को कुरो फेरि अर्को पनि छ अर्को कुरो चाहिँ यहाँ तालुमा गएर तालुबाट सास गयो भने चाहिँ अनि त्यो ब्रह्ममा लिनुहुन्छ ब्रह्म लिनुहुन्छ न त त्योभन्दा तलबाट जान्छ उसको मुक्ति चाहिँ हुँदैन जतिसुकै धर्म गऱ्यो नि जेसुकै गऱ्यो होइन कोही आँखाबाट जान्छ एक दुई बाँकी हुन्छ अब त्यसको अनि त्यस्तो गरेर चाहिँ त्यो हो अनि तपाईँहरू भनेको तपाईँहरू पहिल्यै पूर्ण हो क्या अनि त्यो धर्म गरेर नि धेरै गइसकेपछि अनि त्यो कुण्डलीले उठेर यहाँ तालुमा गएछ अनि मतलब नहुने कारण त्यो अब मतलब हुँदैन अब त्यो जतिसुकै आएर त्यो मान्छेले त्यहाँ भनिराखे पनि हामीलाई के मतलब त्यो आफैसित छ नि त यहाँ त्यो अनि हजुरसित त अलरेडी छ क्या पूर्ण हो अर्धनागेश्वर त्यो तपाईँको मनले अब त्यसले गर्दा त्यहाँ पसेको हो क्या खासमा त्यो डिस्टर्बले गर्दा अनि त्यो डिस्टर्ब भइरहेको बेलामा त कसैले आएर ओहो बाबु नानी भन्यो भने त त्यो मान्छे त्यतिकै नै फसिहाल्छ नि बिचरा त्यो तपाईँको पनि दोष छैन त्यो हालातको दोष हो क्या त्यो समयको दोष त्यो बेलाको हजुरको पनि दोष थिएन हजुरको जस्तो ज्ञान विवेक मेरो लोग्नेको भइदिए कस्तो हुन्थ्यो त्यही हो नि अब उसले त नराम्रो पर्छ लोग्नेलाई भेटौँ सोरै आना नराम्रो पर्छ नि नदियो भने कि त उसले पहिला फगाउनु भएन यस्तो मान्छेलाई हो होइन उसले त के भन्थे तपाईँले मलाई प्रस्ताव राखेको भए पनि अब म केटा थिएँ ल भनौँ न म केटा हजुरले मलाई प्रस्ताव राख्ने ओहो तिमीलाई त नमस्कार म त सुन्नु मिल्दैन त तिमीलाई के चाहिन्छ लु भन त भन्नुपर्ने मान्छे कतिसम्म गिरेका त केटाहरू भन्नु त हो कि नि पाप लाग्छ कि चिन्ता नगर्नु न तपाईँले सजाय दिन नसके माथि त भगवान हुनुहुन्छ नि अहिले चाहिँ के छ भन्दा पहिला चाहिँ अर्को जुनीमा पाउँछ सजाय भन्थे अहिले त यही जुनीमा अहिले पाइन्छ त्यो अहिले गएन भनेर हुँदैन जान थालेपछि 12 वर्षमा खोला फर्किन्छ भन्छ नि जान थालेपछि या त उसले तपाईँसित माफी माग्नुपर्छ र के दिन्छु भनेको दिनुपर्छ या त ऊ पतन हुन्छ यो कुरामा ढुक्क हुनु तपाईँ यो कुरा तपाईँ ढुक्क हुनु केही चिन्ता त्यस्तो नगर्नु ओह उसले गर्छन् आफूले गर्न सकेन भने छोडिदिने भगवान्को पर्छ त्यसलाई केही गर्नै पर्दैन ल तँ जे गर्छस् गर भनेर नमस्ते गरिदियो भने त्यो आफै पग्लिन्छ त्यस्तो सुप्रेत तँलाई भनेपछि उसले पनि छ नि त आफूलाई डबल एनर्जी निकाल्नु पर्यो आफ्नो रिस उठ्यो आफूलाई रिस उठेर डरै एनर्जी ऊ झन् अब के काम इगो हुन्छ नि त उनीहरूसित हामीसित भन्दा धेरै हाम्रो इगो झुक्न सक्छ उनीहरूको इगो झुक्न सक्दैन क्या त्यो झुक्ने भनेको त्यही 1-2 दिनको लागि मात्रै हो त्यो तपाईँलाई नबिगाइरहन्छ त जति झुक्यो नि भयो अब बिगारिसक्यो भोलिपल्ट त इगो त उठिगयो म त कहाँ तँ जस्तो हो र भनेर होइन त्यस्तो हुन्छ क्या हो आमै हो क्या त्यस कारणले उसलाई त्यो सजाय मिल्छ अहिले पनि गएर तपाईँले ल तिमीले मलाई यस्तो गरेर छ म त राम्रो मान्छे रहेछ म त ठुलो मान्छे हो तिमी जस्तो होइन अब तिमी जे गर्नुपर्छ गर ल नमस्ते अबदेखि घरिघरि
ऊ पनि तनाव ऊ तनावमा तपाईँ तनाव पुग्छ त्यहाँदेखि त्यस्तो पनि हुन्छ ल न यो यस्तो मान्छे त होइन के भन्छ यसलाई होइन त्यसले सोच्छ क्या ल अब दिमाग त्यसको चल्न थाल्छ अब आज चाहिँ मलाई नुरको मन निकै हल्का भयो जस्तो छ है म सोच्दैछु आमाको कुरालाई एकदमै विचार यहाँ सुन्नुहोस् न अब तपाईँलाई चाहिन त चाहिन्छ किनभने पैसा त चाहिन्छ अब आफ्नो जिन्दगी चलाउनु उहाँमै सम्पन्न हुनुहुन्छ नि उहाँको घर छ जग्गा छ है अहिले हजुर ल ठाउँको ठाउँ अहिले हजुर जानु पऱ्यो अब जानु त कुरा सत्य हो अब त्यो घर त त्यही त छोड्नुपर्छ त्योसित लिएर चाहिँ के नाप्नु छ के लानुहुन्छ छैन नि त्यसले दियो भने लिनुहोस् दिएन भने त्यही अहिलेको के अरे अल्लाह अल्लाहको नाममा मेरो जति अल्लाह तपाईँ नै लिनुहोस् यसले मलाई दिएन हजुरले लिनुहोस् मेरो तर्फबाट मेरो भाग चाहिँ तपाईँ है मेरो जति चाहिँ हजुरलाई है भनिदिनुहोस् उहाँले गर्नुहुन्छ जे गर्नुहुन्छ हो कि कति राम्रो अर्थे कति मिठो अनि जे भन्नुपर्छ उहाँलाई भन्ने हो क्या एकजना फकिर जानु भएछ राजाको घरमा फकिरको गाउँको मान्छेले चाहिँ कलेज बनाउनु पर्यो तैँले त राजा चिनेको छ जा न पैसा मागेर लिएर भनेर पठाएछ अनि फकिर जानुभएछ अनि गएर बाहिर बस्नुभन्दा अनि खोइ त राजा भने पूजामा आउनुहुन्छ अनि पूजा सकिँदै नसकेर सकेपछि के गर्दछ भनेर ढोका पढाएर यसो च्याउनु भएछ अरे च्याउँदाखेरि त ल पूजा सुजा सकेर ल भगवान् के भन्छ सबै मलाई एकदम धन सम्पत्ति दिएर सम्पन्न पार्नुहोस् है अनि के अरे यत्रो जनता हेर्नुपर्छ मैले भन्दो रहेछ अनि त्यहाँबाट त्यो फकिर फरक्क फर्केर जानुभयो किन गएको भन्दाखेरि अब जोसित म माग्न आएको यही नै भगवान्सित माग्दो रहेछ भने म डाइरेक्ट माग्छु नि यो बिचा किन राख्नु पर्यो राजा होइन भनेर अब भोलिपल्टदेखि म आफै माग्छु डाइरेक्ट भन्नुहुन्छ कि खुदै आफै माग्ने जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ अल्लाहलाई माग्दैन किन मान्छेलाई माग्नुहुन्छ होइन अल्लाह भनेको अब के अरे भरिपूर्ण भयो त्यो मान्छे भने त एउटा अल्लाहको अगाडि त एउटा रङ त हो नि होइन यत्रो दुनियाँ छ हो कि रङ पनि होइन अनि भनेपछि अब उहाँ बाउसित नमागेर के को त्यो नोकरहरूसित मागेर होइन ल विचार गर्नुहोस् कस्तो रमाइलो भएपछि पनि विभिन्न विषयमा कुराकानी गरौँला ल यो जुन हेपाइहरू भोग्नु परेको हुन्छ नि तेस्रो लिङ्गीले त्यो विषयमा चाहिँ हामी पछि कुरा गरौँ हेप्न त हुँदैन तेस्रो लिङ्गीलाई त नमस्ते भन्ने हो कसले हेपेको ल्याएर मान्छे हुन त तेस्रो लिङ्गीहरू पनि केही चाहिँ खराबै पनि हुन्छन् भनेर हामी तेस्रो लिङ्गीहरू पनि खराब छन् आमा चोरी पनि गर्छन् वेश्यावृत्ति गर्छन् त्यो पनि यही समाजले नै गराएको होला त्यस्तै त थिएन नि त पहिले थिएन तर पनि कतिपय त्यस्ता जो समाजले गरायो समाजले उनीहरूलाई एउटा सही वातावरण दिएन हुर्कन बढ्न उनीहरूको बुद्धि विकास गर्न र काम गर्ने अवसर दिएन बाँच्नको निम्ति बाध्यताले केही गर्यो तर पनि उनीहरूले पनि भगवान् बिर्स्यो के उता माग्नु पर्ने